Glory be to his name. उहाँको नाउँको महिमा होस्। For meditation, turn to Bible to book of Habakkuk. हाम्रो वचन ध्यानको निम्ति हामी हाम्रो बाइबल पल्टाउँ हबकुकमा। Book of Habakkuk, chapter 3 and verse 2. हबकुकको पुस्तक 3 अध्यायको 2 पद। हे परमप्रभु, मैले तपाईको कीर्ति सुने र म डराए। हे परमप्रभु, वर्षहरूको बीचमै आफ्नो काम पुनर्जीवित पार्नुहोस्। वर्षहरूको बीचमै त्यसलाई प्रकट गर्नुहोस्। क्रोधमा कृपालाई सम्झना गर्नुहोस्। O Lord, I have heard thy speech and was afraid. O Lord, revive thy work in the midst of the years. In the midst of the years, make known. In wrath, remember mercy. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Habakkuk is the very shortest book in among the prophetical book. अनि भविष्यवाणीको पुस्तकहरू मध्ये हबकुकको पुस्तक चाहिँ सबैभन्दा छोटो छ। It has only 3 chapters. यसको केवल 3 वटा अध्यायहरू मात्र छन्। In these 3 chapters, it contains 56 verses. अनि यस 3 वटा अध्यायमा 56 वटा पदहरू समाविष्ट छन्। And this book begins with a great burden. अनि यो पुस्तक चाहिँ एउटा ठुलो बोझ सहित सुरु हुँदछ। Chapter 1 verse 1 we read the burden which Habakkuk the prophet did see. अनि 1 पदमा हामी देख्छौं भविष्यवक्ता हबकुकले दर्शनमा देखेको भविष्यवाणी। At the same time, this book ends with the joy of salvation. तर साथसाथै यस पुस्तक चाहिँ अन्तमा एउटा मुक्तिको आनन्दबाट सिद्धिदछ। And he said, God is my strength. उहाँ भन्नुहुन्छ परमप्रभु नै मेरो बल हुनुहुन्छ। The person who had a great burden in his life, जुन व्यक्तिको जीवनमा एउटा ठुलो बोझ थियो, the end of this book he said, God is my strength. यस पुस्तकको अन्तमा उहाँ भन्नुहुन्छ परमेश्वर मेरो बल हुनुहुन्छ। And he had a great hope in his life उनको जीवनमा ठुलो आशा थियो that he will make me to walk upon the high places and he will make my feet like hinds feet. उहाँले मलाई उच्च स्थानहरूमा चाहिँ मलाई हिँडाउनु हुनेछ र मेरो खुट्टालाई हरिणको खुट्टा जस्तै बनाउनु हुनेछ। I just give a new name to this book. The 3 chapters of Habakkuk is a book of life changing. अनि यो हबकुकको 3 वटा पुस्तकलाई म एउटा नयाँ नाम दिनेछु जुन एउटा जीवन रूपान्तरणको पुस्तक भनेर। Praise be to God. परमेश्वरको प्रशंसा होस्। The person who has burden, जुन व्यक्तिमा बोझ हुन्छ he doesn't want to continue with that burden. उ त्यही बोझमै अघि बढिरहन चाहदैन। Somebody got a turning point. कुनै न कुनै बेला उसको जीवनमा बदलाव And from the हुनुपर्छ। turning point, his life ends with a great joy or a great hope. अनि त्यो बदलाव आइसकेपछि उसको जीवनमा एउटा ठुलो आशामा परिणत हुँदछ। Praise be to God. परमेश्वरको प्रशंसा He होस्। said, I will rejoice in the Lord of my salvation. उहाँले भन्नुहुन्छ मेरो उद्धारकर्ता परमप्रभुमा म रमाहट गर्नेछु। Whether I have anything or everything or nothing also, if everything is not favor in my side also, but I will rejoice in the Lord of my salvation. अनि मेरो चाहे भरपुरी होस् अथवा चाहे मेरो विषयमा प्रतिकूल अवस्थामा मसँग केही नभएको अवस्थामा पनि म मेरो मुक्तिदातामा म रमाउने छु। And when he came to know about his life, जब उनले आफ्नो जीवनको विषयमा जानकारी the पाए burden which I had is a temporal one. उसँग भएको बोझ अस्थायी थियो I have a better hope. त मसँग उत्तम आशा छ। As we heard through the Spirit of God, your future is in my hand. अनि जसरी परमेश्वरको आत्माले भन्नुभएको थियो कि आज तिम्रो भविष्य हाम्रो हातमा छ। Your days are in my hands. तिम्रो दिनहरू मेरो हातमा छन्। According to Jeremiah 29:11, he said, I will give you an expected end. यिर्मया 29:11 पदमा त्यहाँ भनिएको छ कि मैले तिमीलाई एउटा उत्तम अन्त दिनेछु। God wants to give an expected end or a better end to every child of God. परमेश्वरले हरेक उहाँको जनलाई एउटा आशातीत उत्तम भविष्य दिन चाहनुहुन्छ। Knowing this, the future or the plan of God, यस भविष्य अर्थात् परमेश्वरको योजनालाई जानेर here the prophet prayed like this. यहाँ भविष्यवक्ताले यसरी प्रार्थना गर्दछन्। That's what our key verse. त्यो नै हाम्रो मुख्य वचन हो। O Lord, revive thy work in the midst of the years. हे परमप्रभु वर्षहरूको बीचमै आफ्नो कामलाई पुनर्जीवित पार्नुहोस्। According to our calendar, we have 12 months. हाम्रो जुन पात्र अनुसार हामीसँग 12 महिना छ। Now we are coming to the middle of the year. हामी वर्षको अहिले 20 भागमा आएका छौं। Now we are in the 6th month, अहिले हामी 6औं महिनामा छौं, which means the middle of the year. जसको अर्थ वर्षहरूको बीचमा। That's what he prayed. O Lord, revive the work in the midst of the years. यही कुरा उनले प्रार्थना गरे, हे परमप्रभु वर्षहरूको बीचमै आफ्नो काम पुनर्जीवित गर्नुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Prophet, looking into the works of God, he said, Lord, revive your works. अनि एउटा भविष्यवक्ताले परमेश्वरको कामहरूलाई हेरेर भन्दछन् कि हे परमेश्वर तपाईको कामलाई पुनर्जीवित पार्नुहोस्। One side, all of the sudden when we read, we come to know one thing. How dare he to say or to command the Lord to revive his work? एकातर्फ हामी हेर्ने हो भने हामी देख्न सक्छौं परमेश्वरलाई उहाँको काम पुनर्जीवित पार्नुहोस् भनेर आज्ञा दिने कति हिम्मत थियो उसँग। Praise be to God.
परमेश्वरको प्रशंसा But होस्। when you go to the deep in the word of God, तर जब हामी परमेश्वरको वचनको गहिराईमा जान्छौँ, we'll come to know what is the work of God. हामीलाई थाहा हुन्छ परमेश्वरको कामहरू के हुन् भनेर। And why this prophet said, Lord, revive thy works. यो भविष्यवक्ताले तपाईको कामहरू पुनर्जीवित पार्नुहोस् भनेर किन भन्नुभयो? It's not only Habakkuk, यो हबकुक मात्र होइन, many other saints like David and other persons also, they said the same word. अरू धेरै सन्तहरू दाउद र अन्य सन्तहरूले पनि यही वचन भनेका थिए। Lord, how marvelous thy works are. प्रभु तपाईका कामहरू कति उद्वेगका छन्। Lord, how wonderful thy works are. प्रभु तपाईको कामहरू कति अद्भुतका छन्। Psalmist says in Psalms 9:1, भजनकर्ताले भजन 9 को 1 मा भन्नुहुन्छ, he said, with my whole heart I'll show forth all thy marvelous work. उहाँले भन्नुहुन्छ मेरो पुरै हृदयले तपाईका सम्पूर्ण उद्वेगका कामहरूलाई म प्रकट गर्नेछु। That means he was also a person who saw the works of God. त्यसको अर्थ उनले पनि परमेश्वरको काम देखेको व्यक्ति थियो And he said, I will declare, I will show forth thy marvelous work. र उनले भन्दछन् म तपाईको उद्वेगको कामहरूलाई प्रकट गर्नेछु। Again, that same David said, अनि फेरि त्यही दाउदले भन्दछन् Psalms 26 verse 7, भजन संग्रह 26 को 7 मा, I will publish with the voice of thanksgiving the wondrous work. Read that verse please. 26:7. र म धन्यवादको स्वरले म घोषणा गर्न सकूं र तपाईका सबै अचम्मका कामहरूको बयान गर्न सकूं, that I may publish with the voice of thanksgiving and tell of all thy wondrous works. And all the wondrous work, the thanksgiving voice. धन्यवादको स्वरले तपाईको अचम्मको कामहरू बयान गर्न If सकौं। it is what is his works. यदि यसो हो भने उहाँको काम के हो त? Again, Saint the psalmist says, फेरि भजन लेखकले भन्नुहुन्छ, how terrible art thou in thy works. तपाईको काममा तपाई कति भयानक हुनुहुन्छ। Psalm 66 verse 3. भजन संग्रह 66 को 3, How terrible art thou in thy works. तपाईको काममा तपाई कति भयानक हुनुहुन्छ। So I can say so many works of God. अनि म परमेश्वरको धेरै कामहरू देखाउन सक्छु। But what is his work? तर यो काम चाहिँ के हो त? In the beginning we could see he was a creator. हामी देख्छौं सुरुमा उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। So creator, what type of work he has? अनि एउटा सृष्टिकर्ताको रूपमा उहाँसँग कस्तो काम थियो? Praise be to God. परमेश्वरको प्रशंसा होस्। Rather to reading about or study about other creations, अरू सृष्टिहरूको बारेमा अध्ययन गर्नुको सट्टा when we read in Psalms 139 and verse 14, जब हामी भजन संग्रह 139 को 14 मा हेर्छौं, there David said about the works of God. त्यहाँ दाउदले परमेश्वरको कामहरूको विषयमा बताउनु भएको छ। Psalms 139 and verse 14. भजन संग्रह 139 को 14 पद, म तपाईको प्रशंसा गर्नेछु किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु, तपाईका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। I will praise thee, for I am fearfully and wonderfully made. Marvelous are thy works, and that my soul knoweth right well. Here he said about his own life, यहाँ उहाँले आफ्नै जीवनको विषयमा बताउनु भएको छ। I am fearfully and wonderfully made, marvelous are thy works. म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु, तपाईका कामहरू अद्भुत छन्। Lord, in the midst of the earth, revive thy works. अनि परमेश्वर वर्षको बीचमा तपाईको कामलाई पुनर्जीवित पार्नुहोस्। And this the psalmist also, he was keep on saying about the works of God. अनि यहाँ भजनकर्ताले पनि परमेश्वरको कामको विषयमा बताइरहनु भएको छ। Finally he said, अन्तमा उहाँले भन्नुभयो, how fearfully, wonderfully I have been made. म कति भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु, Marvelous are thy works. तपाईका कामहरू अद्भुत छन्। When we see the creation of a baby, जब हामी कुनै एउटा शिशु जन्मलाई हेर्दछौँ, it's really a miracle. त्यो एकदम एउटा आश्चर्य हो। I don't want to go into deep. One thing let me tell you. म पूर्ण विवरणमा त जान चाहदिन, तर म तपाईलाई एउटा चीज When the baby बताउँछु। is formed in the womb of the mother, जब कुनै पनि बच्चा आमाको गर्भमा आउँदछ, from the 4th week, the heartbeat starts. उसको चौथो हप्तादेखि मुटु धड्किन सुरु गर्छ। That beat, the heartbeat starts the 4th week, which is created. अनि जुन चौथो हप्तामा सुरु भएको उसको मुटुको गति, Do you know when it stops? तपाईलाई थाहा छ त्यो कहिले बन्द हुन्छ? When that person dies. जब त्यो व्यक्ति मर्छ, Maybe 70 or 80 or 60. सायद 60, 70, 80 मा। So continuously this heartbeat like lubbed up, it's keep on hearing, keep on going, the work is going on. अनि त्यो मुटु चाहिँ धकधक गरेर चाहिँ एकदमै निरन्तर त्यो धड्किरहेको हुन्छ। You might have heard about this what do you call the thermal power. Thermal power, they're creating the electricity. अनि हामीले जुन थर्मल पावरको विषयमा पनि सुनेका छौं। Praise be to God. परमेश्वरको प्रशंसा होस्। They'll keep the big turbine उनीहरूले चाहिँ एउटा ठुलो टर्बाइन राख्छन् and the water will flows from the top. अनि पानी माथिबाट खसालिन्छ। By flowing the water, this turbine will start to rotate. अनि पानी खसेर त्यो टर्बाइन घुम्न सुरु हुन्छ। A big shaft will be connected with the generator.
अनि एउटा ठुलो जुन एउटा पखेटा जस्तो साफ्टलाई The चाहिँ more this जेनेरेटरमा turbine, जोडेको हुन्छ, the more the turbine rotates, जति धेरै त्यो टर्बाइन घुम्छ there the generator will produce electricity. अनि त्यो जेनेरेटरले चाहिँ बिजुली उत्पन्न गर्छ। But in order to rotate this turbine, तर यो टर्बाइनलाई घुमाउनको निम्ति water flows will continuously, it should be there. त्यहाँ पानीको बहाव चाहिँ निरन्तर भइरहनु पर्दछ। If in the dam there is no water, यदि त्यो ड्याममा पानी भएन भने this turbine stops. यो टर्बाइन बन्द हुन्छ। Then the generator cannot rotate or it cannot produce current. त्यसपछि त्यो जेनेरेटरले चाहिँ बिजुली उत्पादन गर्न सक्दैन। Then there comes the short of electricity. त्यसपछि त्यहाँ बिजुलीको अभाव हुन्छ। Since the day we were created in the womb of our mother, जुन दिनदेखि हामी हाम्रो आमाको गर्भमा रचियौं, since the 4th week this heartbeat started, चौथो हप्तादेखि यो मुटुको धड्कन सुरु हुन्छ। till now it is going on. अहिलेसम्म यो धड्किरहेको छ। That's why we are here. त्यसै कारण आज हामी यहाँ छौं। Is there any water flowing from outside? के बाहिरबाट कुनै पानी बगिरहेको छ र? That is a creation of यो God. परमेश्वरको सृष्टि हो। How fearfully and wonderfully I made. म कति भययोग्य र आश्चर्य रीतिले रचिएको Lord, छु। how marvelous are thy work. प्रभु तपाईँको कामहरू कति अद्भुतका छन्। People they forget the creator मानिसहरू सृष्टिकर्तालाई बिर्सन्छन् and they said, see how much I have stamina. र उनीहरूले भन्छन् मसँग कति ताकत छ हेर। Go into the deep water पानीको गहिराईमा गएर and just control the breath. उनीहरूले सासलाई अड्केर After 120 seconds they'll come up. अनि 120 सेकेन्ड पछि माथि आउँछन्। See how much stamina I have. हेर मसँग कति धेरै ताकत छ। Do you know who is the creator behind this? तर यसको पछाडि को सृष्टिकर्ता तपाईँलाई थाहा There is छ? one creator. त्यहाँ एकजना सृष्टिकर्ता हुनुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Today human beings totally forget about their own works. मानव जातिले उहाँको कामहरूलाई बिर्सिएका छन्। When you go through these psalms, जब हामी यो भजन संग्रहलाई पढ्दछौं and he was telling my substance was not hid from thee when I was made in secret, verse 15. अनि 15 पदमा भनिएको छ कि म गुप्तमा बनिए र मेरा ती हड्डीहरू तपाईबाट लुकेका थिएनन्। Verse 16, thine eyes did see my substance yet being unperfect. अनि 16 मा भनेको छ मेरो तत्त्व बनि नसक्दै तपाईका आँखाले ती देखे। And in thy book all my members were written. 16 अनि तपाईको पुस्तकमा ती सबै कुरा लेखिएका छन्। which in continuance were fashioned when as yet there was none of them. अनि जुन मेरा अंग प्रत्यंगहरू लगातार बनिदै गइरहे थिए ती मध्ये एउटै पनि That नहुँदा time I didn't have my hands and legs. त्यो बेला मसँग हात थिएन खुट्टा But थिएन। when it is formed, in his book everything is written. तर जब त्यो बनिँदाखेरि उहाँको पुस्तकमा सबै कुरा लेखिएका थिए। I'll have this type of eyes, this type of nose, this type of ears. Everything is written in his book. मेरो जस्तो आँखा नाक मुख सबै कुरा उहाँको पुस्तकमा लेखिएको थियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And after creating this man, यस मानिसलाई सृष्टि गरिसकेपछि 17th verse, how precious also are thy thoughts unto me, O God, how great is the sum of them. 17 मा भनिएको छ अनि हे परमेश्वर तपाईका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन् तिनको योगफल कति धेरै छ। He's not the creator, just created the creation and let them go. उहाँले सृष्टिलाई सृष्टि गरेर त्यतिकै छोड्नु भएन। He appointed a place for that creation to dwell. त्यस सृष्टि बस्नको निम्ति स्थान पनि तोकिदिनु भयो। Acts of Apostles chapter 17 प्रेरितको कर्म 17 अध्याय and verse र 26. 26 पद। अनि उहाँले सारा पृथ्वीमाथि वास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो अनि तोकिएका समयहरू र तिनीहरूका वास गर्ने सिमानाहरू ठहराउनु भयो। And hath made of one blood all nations of men for to dwell on all the face of the earth. All the face of the earth. Earth is the place where man or a human could dwell. यी सबै पृथ्वीमाथि नै यो स्थान हो जहाँ मानव जाति चाहिँ वास गर्दछ। It is true man landed in moon. यो साँचो हो मानिस चन्द्रमामा पुग्यो। Why can't he build the house over there? हामी त्यहाँ किन घर बनाउन सक्दैनौँ? God will not allow them. परमेश्वरले त्यो उनीलाई अनुमति दिने You छैन। can go to any planet, यदि हामी कुनै पनि ग्रहमा गयौँ भने but your dwelling place is earth. तर तपाईको वासस्थान भनेको पृथ्वी हो। That's why till today, many scientists went to many planets. त्यसै कारण आजसम्म धेरै वैज्ञानिकहरू धेरै ग्रहहरूमा पुगे। They were trying their level best to build a house to dwell there. उनीहरूले सक्दो प्रयास गरेर घर बनाएर बस्न खोजे। But something is lacking for them to dwell. तर उनीहरू बस्नको निम्ति त्यहाँ केही न केहीको कमी छ। So that in Obadiah it is written, त्यसकारण ओबदियामा यस्तो लेखिएको though छ, you have built your nest in stars, I will push you out from there. तिमीहरूले आफ्नो गुणहरू ताराहरूमा बनाए तापनि म तिमीलाई त्यसबाट धकेलिदिनेछु। Because that planet is not for you. किनकि त्यो ग्रह तपाईको लागि होइन। So God knows where you have to dwell. त्यसकारण हामी कहाँ बस्नुपर्छ परमेश्वरलाई थाहा छ। On
on the face of the earth, which country you have to born. अनि पृथ्वी माथि पनि कुन देशमा तपाईँ जन्मिनु पर्छ, In that country, which state you have to born. त्यो देशको पनि कुन राज्यमा तपाईँ जन्मिनु In that पर्छ, state, which district you have to born. राज्यको कुन जिल्लामा तपाईँ जन्मिनु पर्छ, In that district, which street you have to born. त्यस जिल्लाको पनि कुन सडकमा अथवा तपाईँ जन्मिनु In that पर्दछ, street, which family you have to born. अनि कुन सडकको कुन परिवारमा तपाईँ जन्मिनु पर्छ। See the beautiful plan of God. यो परमेश्वरको सुन्दर योजना छ। Lord, how marvelous are their works. प्रभु तपाईँको कामहरू कति अद्भुतका छन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। You know, there was a boy, he was looking into the next door of the dog. अनि जुन एउटा केटो थियो अर्को ढोकामा एउटा कुकुरलाई उसले देखेर भन्यो, That dog was fed very nicely every day. अनि त्यो कुकुरले सधैँ राम्रो व्यवहार देखाउँथ्यो। Praise be to God. परमेश्वरको प्रशंसा They were होस्। rich people, they had a dog. अनि एउटा धनी मानिस थियो, उसँग कुकुर थियो। Every day it drinks soup. हरेक दिन त्यसले सुप पिउँथ्यो, Every morning milk. हरेक बिहान दुध, Every lunch beautiful meat, non-veg. बिहानको खानेकुरामा राम्रो राम्रो मिठो मासुहरू। Master will take that dog for walking. अनि त्यो मालिकले त्यो कुकुरलाई बाहिर हिँडाउन पनि लैजान्थ्यो। This boy looked at everything. अनि त्यो केटोले सबै कुरा देखिरह्यो। It is better for me to die, to live like a dog, or if I were to born like that dog. उसले भन्यो कि म बरु मरेर त्यो कुकुर जसरी जन्मेको भए राम्रो हुन्थ्यो होला। How precious you are. तपाईँ कति बहुमूल्य हुनुहुन्छ। That dog doesn't have soul. त्यो कुकुरको प्राण छैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And that dog doesn't know how to call mom and dad. अनि त्यो कुकुरलाई आमा बुवा भनेर कसरी बोलाउन पनि He आउँदैन। doesn't know who is the living God. जीवित परमेश्वर को हो भन्ने कुरा उसलाई थाहा छैन। Brother, sister, where you are born, your father and mother, it is designed and appointed by God before the foundation of the world. यो दाजुभाइ दिदीबहिनीहरू जुन तपाईँ आमा बुवाबाट जन्मने भयो त्यो संसारको उत्पत्ति भन्दा पहिले नै योजना रचिसकिएको थियो। Do not frustrate because of a family. तपाईको परिवार देखेर तपाईँ निराश नबन्नुहोस्। My father is not good, my mom is not good. मेरो बुवा राम्रो हुनुहुन्न, आमा राम्रो हुनुहुन्न, They are not properly treating me. उहाँले मलाई राम्रो व्यवहार गर्नुहुन्न। You have to be that. That is the plan of God. तपाईँ त्यही परिवारमै रहनुपर्छ, त्यो नै परमेश्वरको योजना हो। Praise be to God. परमेश्वरको प्रशंसा Psalms होस्। 100 verse 3, David said, भजन सङ्ग्रह 100:3 मा दाउदले भन्दछन्, He hath made us. उहाँले हामीलाई बनाउनु भएको छ We are His people. र हामी उहाँको प्रजा हौं। Praise be to God. परमेश्वरको Now, प्रशंसा होस्। Habakkuk said, revive their works in the midst of the year. हबकुकले भन्दछन् वर्षको 20 मा तपाईको कामलाई पुनर्जीवित Now you गर्नुहोस्। understood what is the work? अब अहिले तपाईले सुन्नुभयो काम के हो? We are the work of His hands. हामी उहाँको हातको काम हौं। He didn't say, let there be Adam. अनि उहाँले त्यहाँ आदम होस् भनेर भन्नु भएन। Let there be fish. Let there be the fowls of the air. त्यहाँ माछा होस्, आकाशका चरा चुरुङ्गी Let होस् there be भन्नु भयो। light. त्यहाँ ज्योति होस्। Now, God never said, let there be Adam. तर त्यहाँ आदम होस् भनेर उहाँले भन्नु भएन। If it would have been like that, thousands of or crores of Adam would have been there. यदि उहाँले त्यसो भन्नुभएको भए हजारौं करोडौं आदमहरू पैदा हुने थिए। But God created man in His own likeness and image. तर परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा सृजना Out of भयो। His hand He created him. उहाँको आफ्नै हातले उसलाई सृष्टि गर्नुभयो। We are His works. हामी नै उहाँको कामहरू हौं। Now here Habakkuk said, Lord, revive their works in the midst of the year. अब यहाँ हबकुकले भन्दछन् प्रभु वर्षको 20 मा तपाईको कामलाई Now पुनर्जीवित God who गर्नुहोस्। has made us, परमेश्वरले जुन हामीलाई बनाउनु भएको छ, what for He made us? उहाँले हामीलाई के को निम्ति बनाउनु भयो? How much I'm troubling on this earth? हामी यस पृथ्वीमा कति दिन दुःख पाइरहने, How much is bearing all the reproaches? कति पटक हामी निन्दाहरू सहिरहने। Praise be to God. परमेश्वरको प्रशंसा होस्। What you're telling, brothers, it is true. दाजुभाइ दिदीबहिनीहरू तपाईले जे भन्नु भएको छ साँचो हो। Read book of Job chapter 14 verse 1. जब हामी अय्युब 14:1 मा पढ्दछौं, स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। Man that is born of a woman is of few days and full of trouble. He's few days and full of trouble. त्यो थोरै दिनको र दुःखले भरिएको That हुन्छ। is written in the scripture. त्यो धर्मशास्त्रमा लेखिएको छ। That is appointed, that is designed by God our creator. त्यो परमेश्वरद्वारा योजना रचिएको छ। A man that is born of a woman is of few days and full of trouble. स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। You ask anyone in this world, तपाईले यस संसारमा जोसुकैलाई सोध्नुहोस्, from the sweeper of the land till prime minister, अनि जुन सफा गर्ने सफाई कर्मीदेखि लिएर प्रधानमन्त्रीसम्म, you ask them, do you have trouble? अनि तपाईँ सोध्नुहोस् कि तपाईँलाई कुनै दुःख छ? Every man who is born of a woman have trouble. स्त्रीबाट जन्मेको हरेक मानिससँग दुःख हुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा But होस्। this trouble is for a few days. तर यो दुःख चाहिँ थोरै दिनको लागि छ। To remove this trouble only, Jesus said, often He used to speak to His disciples, let not your heart be troubled. यही दुःखलाई हटाउनको निम्ति नै येशूले अक्सर आफ्ना चेलाहरूलाई गर्नुहुन्थ्यो, तिमीहरूको हृदय विचलित नहोस्। Why did God create, or why did He made us? उहाँले हामीलाई किन बनाउनु भयो त? For two reasons. दुईवटा कारणको लागि। One is for His pleasure, पहिलो चाहिँ उहाँको आनन्दको लागि, that we read in Revelation chapter 4 and verse 11. त्यो चाहिँ हामी प्रकाश 4:11 मा पढ्दछौं।
हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए। Thou art worthy, O Lord, to receive glory and honor and power, for thou hast created all things, and for thy pleasure they are and were created. Yes, thy pleasure they were created. तपाईकै इच्छाको कारणले ती सबै कुराहरू सृष्टि Now गरिए। make sure, put it in our heart that we are his creation, or he only made us. अब हाम्रो हृदयमा हामी मानिलियौँ कि हामी नै उहाँको सृष्टि हौँ र उहाँले हामीलाई बनाउनु भयो। We are his work. हामी उहाँको काम हौँ। So he created us, or he made us for his pleasure. उहाँको इच्छाको कारण उहाँले हामीलाई बनाउनु भयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now I purchased what I call the Land Rover. अहिले मैले ल्यान्ड रोभर किने। It's not to just to keep in my room. त्यो चाहिँ कोठामा राख्नलाई होइन, It's not just to keep it in the car shed. अनि त्यो चाहिँ एउटा सेट भित्र राख्नलाई होइन। I bought that car for my pleasure. त्यो कार चाहिँ मेरो इच्छाको कारण मैले किने। I want to travel in, I want to enjoy it. म त्यसमा यात्रा गरेर आनन्द लिन चाहन्छु। God has made you and me for his pleasure. परमेश्वरले तपाईँ र मलाई पनि उहाँको इच्छाको कारण बनाउनु भयो। Now what is that pleasure? त्यो उहाँको त्यो आनन्द के हो? Ephesians chapter 2 verse 10. एफिसी 2:10 पद। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ। For we are his workmanship, created in Christ Jesus unto good works, which God had before ordained that we should walk in them. Praise be to God. परमेश्वरको प्रशंसा होस्। For we are his workmanship, हामी उहाँको हातको कारिगरी हौँ, created in Christ Jesus unto good works. असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका। Now what is the pleasure of God? अब अहिले परमेश्वरको चाहिँ इच्छा के हो? When you and I do good to others, तपाईँ र मैले अरूहरूको निम्ति असल गर्न सकौँ, that is his pleasure. त्यो नै उहाँको इच्छा हो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now listen carefully. अब ध्यान दिएर सुन्नुहोस्। Habakkuk said, Lord, revive the works in the midst of the year. हबकुकले भन्नुभयो वर्षहरूको बीचमै आफ्नो काम पुनर्जीवित पार्नुहोस्। So we are his workmanship of hand. अब हामी उहाँको हातको कारिगरी हौँ And we are created for his pleasure. र हामी उहाँको इच्छाको निम्ति सृष्टि गरिएका His छौँ। pleasure is that we have to do good unto others. उहाँको इच्छा यो छ कि हामीले अरूहरूको निम्ति भलाइ गर्न So सकौँ। while it was manufactured itself, it is inbuilt to do good. त्यसकारण मानव जाति सृष्टि गरिनुको कारण नै उसले असल काम गर्नको निम्ति हो। No need to go and study for a particular subject and do good to others. No need to study for this. अरूहरूको निम्ति भलाइ गर्नलाई कुनै पनि विषय पढिरहनु जरुरी छैन। It is inbuilt. यो चाहिँ आफै भित्र बनेर आएको छ। Praise be to God. परमेश्वरको प्रशंसा If होस्। you buy a mobile, यदि हामीले मोबाइल किन्यौँ भने no need of watch. त्यसलाई घडी चाहिँदैन, Because watch is inbuilt. किनकि घडी त्यही भित्र हुन्छ। You can see the time over there. त्यहाँ हामीले समय हेर्न सक्छौँ। Even so, when we are created यसै गरी जब हाम्रो सृष्टि to गरिँदा do good, त्यो असल गर्नको लागि particularly I should not take for psychology or this and that topic, to subject to please others, to do good to others. अरूहरूको निम्ति भलाइ गर्नको निम्ति असल काम गर्नको निम्ति मैले कुनै मनोविज्ञान अथवा अरू कुनै विषय पढिरहनु पर्दैन। Praise be to God. परमेश्वरको प्रशंसा See, होस्। for example, toy. उदाहरणको लागि एउटा खेलौना, So, suppose the toy means beating the drum. एउटा खेलौना छ जसले आफै ड्रम बजाइरहन्छ। When you keep it, it won't beat the drum. हामीले त्यसलाई यतिकै राख्दा ड्रम बजाउँदैन। You have to give the key. हामीले त्यसलाई साँच्चै घुमाउनु पर्छ। When the child cries, जब बच्चा रुन्छ, when you just give the key and keep it before the child, जब त्यसको चाबी घुमाएर बच्चाको अगाडि राख्छौँ, it will just beat the drum. त्यसले ड्रम बजाउन सुरु गर्छ। Finally, while finishing that beating, जब त्यो ड्रम बजाउन सिद्धिँदा that toy will smile. It will smile. अनि त्यो खेलौनाले चाहिँ हाँस्छ हिही By गरेर, seeing this, the baby stops crying. अनि त्यो देखेर बच्चा रुनबाट रोक्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। See, is it not good that toy is doing to the child? के त्यो खेलौनाले त्यो बच्चालाई असल काम गरेन र? So we are created for his pleasure. हामी उहाँको इच्छाको निम्ति सृष्टि गरिएका His हौँ। pleasure is that we have to do good to others. त्यो उहाँको इच्छा छ कि हामीले अरूहरूको निम्ति भलाइ गरौँ। By seeing this, our creator will be pleased upon you and me, or he will rejoice over you and me. यो कुरा देखेर हाम्रो सृष्टिकर्ता तपाईँ र मलाई देखेर प्रसन्न बन्नुहुनेछ। Very sad to say, तर भन्नमा दुःख लाग्दो today we कुरा, are not able to do good. आज हामीले असल काम गर्न सकिरहेका छैनौँ। Praise be to God. परमेश्वरको प्रशंसा We are होस्। trying our level best. हामीले सक्दो प्रयास गर्छौँ। The creator comforts us, सृष्टिकर्ताले हामीलाई सान्त्वना he दिनुहुन्छ, consoles us, उहाँले हामीलाई सान्त्वना and what दिनुहुन्छ he र said, उहाँले के भन्नुभयो, what you heard of me, just tell it to others. तिमीले मबाट जे कुरा सुन्यौ त्यो अरूहरूलाई बताऊ। That's why the word of God says, comfort one another with this word. त्यसकारण परमेश्वरको वचनमा भनेको छ यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। When Saint Paul speaks about the second coming of Lord and Savior,
जब सन्त पावलले हाम्रो प्रभु येशूको दोस्रो आगमनको विषयमा बताउनुहुन्छ 1 Thessalonians chapter 4 verse 13 onwards, they're telling about those things. पहिलो थिस्सलुनीकी 4 को 13 पददेखि उहाँले त्यो भन्न सुरु गर्नुभएको The छ। end of the chapter, त्यस अध्यायको अन्तमा read 18th verse, 1 Thessalonians chapter 4 verse 18. पहिलो थिस्सलुनीकी 4 को 18 पद पढिदिनुहोस्। यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। Wherefore comfort one another with these words. One another with these words. यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। Already the word is given to you. तपाईहरुलाई वचन दिएको छ, Receive it. त्यसलाई ग्रहण गर्नुहोस्, Give it to others. अरूहरूलाई दिनुहोस्। That's what we are doing. त्यही कुरा हामीले गरिरहेका छौं। Praise be to God. परमेश्वरको प्रशंसा Do होस्। the same thing to others. तपाईले यही काम अरूहरूको लागि गरिदिनुहोस्। For this purpose we are created. यही उद्देश्यको निम्ति हामी सृष्टि गरिएका But हौं। still very sad to see we are not able to do good to others. तर भन्नमा दुःख लाग्दो कुरा छ कि हामीले अझै पनि अरूहरूको लागि भलाइ गर्न सकिरहेका छैनौं। What's the problem? Is it the problem with the creator? के समस्या कहाँ छ? सृष्टिकर्ताको हो। When you take the repairable or the repaired mobile to the shop, जब हामीले मोबाइल चाहिँ एउटा पसलमा बनाउनलाई लैजान्छौं, he will give it to the mechanic. उसले मेकानिकलाई दिन्छ, He will open the parts and he will say, उसले त्यसको पार्ट्सहरू खोलेर भन्छ, the IC has gone, it's burnt up. यसको आईसी जलेको छ। Praise be to God. परमेश्वरको प्रशंसा That's होस्। only very small, tiny part. You have to change it, then your entire mobile will rectify it. अनि तपाईले त्यो भित्रको एउटा सानो भागलाई बदलियो भने पुरै मोबाइलले काम गर्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Brother, sister, let me put this question before you this morning or the 6th month. दाजुभाइ दिदीबहिनीहरु, आज यो 6औं महिनाको बिहानीमा म तपाईलाई यो प्रश्न सोध्ने छु। How many of you are doing good to others? तपाईहरु कति जनाले अरूहरुको निम्ति भलाइ गरिरहनु भएको Are छ? we doing good? के तपाई असल काम गर्दै Because हुनुहुन्छ? our manufacturing itself, inbuilt or inborn is the nature is to do good to others. किनकि हामी जसरी सृष्टि गरेका छौं, हामी भित्र नै त्यो अरूहरुलाई भलाइ गर्ने स्वभाव छ। Proverbs it is written, those who do evil for good, from that house that evil will never depart. अनि जुन हितोपदेशमा भनिएको छ कि जसले भलाइको निम्ति खराबी गर्दछ त्यो घरबाट खराबी कहिले हट्ने छैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। The human tendency is this: मानव जातिको मनसा यस्तो हुन्छ if कि anyone try to go forward, यदि कोही अगाडि बढ्न चाह्यो भने they won't allow them. They won't open the gate for them. उनीहरुले अगाडि बढ्नै दिदैन, ढोका नै खोलिदिदैन। Spirit of jealousy is working. उनीहरु भित्र डाहाको आत्मा हुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Robin is translating today. आज रबिनले अनुवाद गर्दैछ। Suppose there is someone who is better, यदि त्यहाँ अरु कोही अझ राम्रो छ भने we have to give chance to them. हामीले उसलाई मौका दिनुपर्छ। It's not we are demoting him. उसलाई हामीले तल झारेको होइन, We are giving chance to that person also. हामीले त्यस व्यक्तिलाई पनि मौका दिनुपर्छ। Today that is not is found in our life. आज हाम्रो जीवनमा यो पाइएको छैन। In one particular US hospital, they wanted frogs. एउटा युएसको हस्पिटलमा उनीहरुले चाहिँ भ्यागुता उनीहरुलाई चाहिएको थियो। So they gave tender to every countries. उनीहरुले हरेक देशमा टेन्डर आह्वान गरे। I don't know about Nepal, मलाई नेपालको बारेमा त but थाहा I छैन, know well known about India. तर मलाई इन्डियाको बारेमा थाहा छ। So from every country they have packed up big frogs, 10 frogs in the tin. अनि हरेक देशहरुले चाहिँ एउटा ठुलो टिन भित्र 5 वटा 10 वटा भ्यागुताहरुलाई प्याक गरे। Kept the water and put the 10 frogs in that. अनि पानी राखेर त्यहाँ 10 वटा भ्यागुता राखे। And they put a hole upon that. उनीहरुले त्यहाँ माथि चाहिँ एउटा पुवाल बनाए। But when it reached there, जब त्यहाँ पुग्दा in India tin, all the frogs were there, but in other the tin, there's only one frog. माफ गर्नुहोस्, इन्डियाकोले पठाएको टिनमा चाहिँ 10 वटै भ्यागुताहरु भित्रै थियो, अरु देशहरुकोमा चाहिँ एउटा मात्रै थियो। Then they would ask the ambassador. अनि उनीहरुले चाहिँ राजदूतलाई सोधे। But all other countries they sent 10 frogs, but only 9 are there. अनि सबै देशहरुले चाहिँ जुन 10 वटा नै भ्यागुताहरु पठाए त्यहाँ 9 वटा छन्। Then other ambassador said, त्यसपछि अर्को राजदूतले भन्यो, our country frogs had a tendency to help others. हाम्रो देशको भ्यागुताहरुलाई चाहिँ अरूहरुलाई सहायता गर्ने उनीहरुको They चाहिँ चलन हुन्छ। just bow down, others just come up and just go out. उनीहरु आफ्नो ढाड झुकाउँदछन्, अरु माथि आउँछ र बाहिर निस्कन्छ। So what about India? अब इन्डियाको बारेमा के छ If त? one tries to go up, यदि एउटा माथि चढ्न खोज्यो भने pull the leg of that frog. अर्कोले खुट्टा तानिहाल्छ। So that 10 frogs are saved. त्यसै कारण 10 वटा भ्यागुताहरु त्यही भित्र छन्। This is what happened among the people of God today. आज परमेश्वरका जनहरुको बीचमा पनि यस्तै भइरहेको They छ। don't want to give up anything to anyone. उनीहरु कसैलाई पनि केही कुराहरु दिन चाहँदैनन्। This give up nature we can study or learn from the life of Abraham. यो दिने बानी चाहिँ हामी अब्राहमको जीवनबाट सिक्न सक्छौं। If you go on the right, I will go to the left. यदि तिमी दायाँतर्फ लाग्यौ भने म देब्रे लाग्नेछु। If you go to the left, I will choose the right. यदि तिमी देब्रेतिर गयौ भने म दायाँतिर जानेछु। He said unto Lot, we are brothers. उनले लुतलाई भने हामी
हामी दाजुभाइहरू हौं। Our shepherds are making quarrel, हाम्रो गोठालाहरू झगडा गर्दैछन्, but we are brothers. तर हामी दाजुभाइहरू हौं। Brother, a real brother in love will have the give up nature. एउटा साँचो भातृत्व प्रेममा चाहिँ हामीले एउटा त्याग्ने स्वभाव Brother, पनि हुँदछ। sister, very sad to say today we do not have the tendency to do good to others. दाजुभाइ दिदीबहिनीहरू भन्नमा दुःख लाग्छ, आज हामीहरूसँग अरूहरूलाई भलाइ गर्ने मन छैन। Find out that IC where it has gone. तपाईँ त्यो आइसी पत्ता लगाउनुहोस् कहाँनिर त्यो जल्यो। Very small, tiny, but tiny pot. एकदम सानो भाग। That I would like to connect with that our conscience. त्यो चाहिँ म आफ्नो विवेकसँग हामी जोड्न चाहन्छौँ। Today, as our conscience is not clear before God, आज परमेश्वरको सामु हाम्रो विवेक सफा छैन, or our heart is not clear before God, that is the main reason that we could not do good to others. अथवा परमेश्वरको सामु हाम्रो हृदय सफा छैन, त्यसै कारण नै हामीले अरूहरूको लागि भलाइ गर्न सकिरहेका छैनौँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Where we can keep this good conscience. हामीले यो असल विवेक कसरी कायम राख्न According सक्छौँ? to 1 Timothy chapter 3 verse 9, we need faith to preserve that conscience. पहिलो तिमोथी 3 को 9 पद अनुसार त्यस विवेकलाई कायम राख्नको निम्ति हामीलाई विश्वासको खाँचो पर्छ। According to Romans chapter 10 and verse 10, रोमी 10 को 10 पद अनुसार in heart only faith come and abides. अनि त्यस हृदयमा नै विश्वास ओर्लेर आउँदछ। 10:10 of Romans, please. रोमी 10 को 10 पद, किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। For with the heart man believeth unto For the heart righteousness, man believeth. धार्मिकताका निम्ति हृदयले विश्वास गर्दछ। This heart only faith will be there. यही हृदयमा नै विश्वास हुन्छ। Now what is that heart? अब त्यो हृदय के हो? When God breathed in his nostril, he became a living soul. जब परमेश्वरले नाकमा सास फुकिदिनु भयो उ जिउँदो प्राणी बन्यो। Soul is the thing which could rest in our hearts. त्यो प्राण नै हाम्रो हृदयमा वास गर्दछ। So heart, soul, faith connected together. त्यसकारणले हृदय र प्राण चाहिँ एक आपसमा गाँसेको हुन्छ। Now the conscious, which is the place of heart, अनि विवेक जुन चाहिँ हृदयमा बस्दछ, now that has gone. अब त्यो चाहिँ गएको छ। That is not good. That is the only reason we couldn't do good to anyone. यही एउटै कारणले गर्दाखेरि हामी कसैको निम्ति पनि भलाइ गर्न सकिरहेका छैनौँ। God is the author of that soul or that conscience. अनि परमेश्वर नै त्यस प्राण अथवा त्यस विवेकको कर्ता हुनुहुन्छ। And we do not have any rights to touch or to defile that conscience. र त्यस विवेकलाई छुने, त्यसलाई बिटुले बनाउने हामीसँग कुनै अधिकार नै छैन। That's why in 1 Peter chapter 2 and verse 11, त्यसकारण पहिलो पत्रुस 2 को 11 पदमा there Peter said unto the people, त्यहाँ पत्रुसले मानिसहरूलाई भन्नुभयो, Dearly beloved, I beseech you as strangers and pilgrims, abstain from fleshly lust which war against the soul. हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढा बस। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That means on this earth, त्यसको अर्थ यस पृथ्वीमा while we are living, we have to count ourselves as strangers and pilgrimage. हामी जीवित रहँदाखेरि हामी आफैलाई परदेशी र यात्रीको रूपमा लिनु पर्दछ। Strangers and pilgrims, they cannot stay in a place for a long time. परदेशी यात्रीहरू एउटै स्थानमा लामो समय बसिरहँदैनन्। They just move on from place to place. उनीहरू एकै स्थानदेखि अर्को स्थानमा यात्रा गरिरहन्छन्। That's what we could study from the journey of Israel. यही कुरा हामी इजरायलीहरूको यात्राबाट सिक्न सक्छौँ। Even the forefathers like Abraham, Isaac, they were all doing the same job. हाम्रो पिता पुर्खाहरू अब्राहम इसाकले पनि यस्तै काम गरे। They were dwelling in the tents. उनीहरू तम्बुहरूमा वास गर्दथे। They just shifted the tents from one place to another. उनीहरूले आफ्नो ती पालहरूलाई एउटा ठाउँदेखि अर्को ठाउँमा सार्दथे। They counted themselves as strangers and pilgrims. उनीहरू आफैलाई परदेशी र यात्रीहरूको रूपमा सम्झे। They said, we do not have a permanent place here. उनीहरूले भने हाम्रो यहाँ कुनै स्थायी स्थान छैन। We have a strong city which has foundation. We are expecting that. तर हाम्रो एउटा बलियो सहर छ जसको अपेक्षा हामी गर्दछौँ। So being counting like that, यस्तो प्रकारले आफैलाई सम्झेर we have to preserve ourselves the lust which work against our soul. हाम्रो प्राणको विरुद्धमा काम गर्ने अभिलाषाहरूदेखि हामीले आफैलाई सुरक्षित राख्नु पर्दछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So as this conscience is being defiled or it is corrupted, जब हाम्रो प्राण अशुद्ध बन्छ अथवा भ्रष्ट, हाम्रो विवेक भ्रष्ट बन्छ, we know that person is thirsty, I have to give water. हामीलाई थाहा छ कुनै व्यक्ति तिर्खा लाग्यो भने हामीले पानी दिनुपर्छ। My conscience is totally corrupted. यदि मेरो विवेक एकदमै भ्रष्ट छ भने I know he is coughing. मलाई थाहा छ उसले It's खोकिरहेको my छ, duty to give a drop of water. तर त्यसको सट्टा बावजुद एक थोपा पानी पनि But दिँदैन। my heart is so hard and I cannot give. मेरो हृदय यति कठोर छ कि म दिनै सक्दिनँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। This is the greatest problem of today's Christians. आजको इसाईहरूको सबैभन्दा ठुलो समस्या भनेको यही नै हो। Now God put a question before you. अब म तपाईहरुको सामु एउटा प्रश्न I गर्छु, have created you to do good. अनि
I have created you to do good. मैले तपाईहरूलाई असल गर्नको निम्ति सृष्टि I गरेँ। have created you for my pleasure. अब मेरो इच्छाको लागि मैले तपाईलाई सृष्टि But गरेँ। you're my people, but you're not doing anything according to my pleasure. अब तपाईँ मेरै प्रजा हुनुहुन्छ तर मेरो इच्छा मुताबिक केही गर्नुहुन्न। Now answer this question. अब एउटा प्रश्नको उत्तर दिनुहोस्। Ezekiel chapter 22. एजिकियल 22 अध्यायमा Ezekiel chapter 22 and verse 14. एजिकियल 22 को 14 पद। जुन दिनहरूमा म तँसँग व्यवहार गर्नेछु के ती दिनहरूमा तेरो हृदय दृढ रहला वा के तेरा हातहरू बलिया रहलान् म परमप्रभुले नै यो भनेको छु र म यो गर्नेछु। Can thine heart endure, or can thine hands be strong in the days that I shall deal with thee? I, the Lord, have spoken it and will do it. Yes, there is a day appointed for us that God will deal with you and me. हाम्रो निम्ति पनि एउटा दिन तोकिएको छ जुन दिनमा परमेश्वरले तपाईँ र मसँग व्यवहार गर्नुहुनेछ। Can then heart endure the day? के तिम्रो हृदयले त्यस दिनलाई सहन सक्ला? Or can then hands be strong in the days that I shall deal with thee? र जुन दिनमा म तँसँग व्यवहार गर्नेछु के त्यो दिनमा तेरो हातहरू बलिया होलान्? In Isaiah chapter 10 verse 3, यशाया 10 को 3 पदमा there we read, त्यहाँ हामी पढ्दछौँ, what will he do in the day of visitation and in the desolation which shall come from far? अब दण्डको दिनमा र टाढाबाट आउने विनाशमा तिमीहरू के गर्छौ? सहायताका निम्ति तिमीहरू कस कहाँ भागेर जान्छौ र आफ्नो महिमा कहाँ छोड्छौ? And what will he do in the day of visitation and in the desolation which shall come from far? To whom will he flee for help? To whom will he flee for help? अनि सहायताको निम्ति तिमीहरू कहाँ भागेर Where जान्छौ? will he leave your glory? तिमीले आफ्नो महिमा कहाँ छोड्छौ? When I deal with you, जब म तिमीसँग व्यवहार गर्छु, when the day has come, जुन त्यो दिन आउँछ, where will you go for help? अनि तिमीहरू सहायताको निम्ति कहाँ जान्छौ? Can your heart endure before me when I deal with you? के तिमीहरूसँग व्यवहार गर्दा तिम्रो हृदय दृढ रहला? My child, I have created to do good to others. छोराछोरीहरू तिमीहरू अरूहरूलाई भलाइ गरून् भनेर मैले तिमीहरूलाई सृष्टि I गरेँ। have given so many opportunities, मैले धेरै अवसरहरू दिएँ, but you never did. तर हामीले कहिले गरेनौँ। What you will do on that day? तपाईले त्यस दिनमा के गर्नुहुनेछ? Will you go and catch a lawyer for you? के तपाईले गएर आफ्नो निम्ति वकिल समात्नुहुनेछ? To plead for you? तपाईको निम्ति अर्ज निवेदन गर्नलाई? When God starts to deal, no one can escape. जब परमेश्वरले व्यवहार गर्न सुरु गर्नुहुन्छ कोही पनि उम्कन सक्ने छैन। Praise be to God. परमेश्वरको प्रशंसा The होस्। greatest problem of our heart is a deceitful heart. हाम्रो हृदयको सबैभन्दा ठुलो समस्या भनेको यो छली छ। The greatest problem of heart is a corrupted heart. हाम्रो हृदयको ठुलो समस्या भनेको यो भ्रष्ट छ। It's not the manufacturing problem. यहाँ चाहिँ एउटा बनाउनेको समस्या होइन। If so, how it is corrupted? यदि यसो हो भने यो कसरी भ्रष्ट भयो त? Always you must remember, हामीले सधैँ यो कुरा याद there is गर्नुपर्दछ। an adversity for every child of God. हरेक परमेश्वरका जनहरूको निम्ति त्यहाँ दुःखका दिनहरू छन्। He cannot do outwardly with you. उहाँले तपाईले त्यो बाहिरी रूपमा गर्दैन, He will try to corrupt the soul or the conscience of the heart. तर त्यो विरोधीले तपाईको जुन हृदयको र प्राणको लागि विवेकलाई चाहिँ भ्रष्ट पार्न खोज्छ। Because the body is not being redeemed. किनकि हाम्रो शरीरले उद्धार पाएको छैन। Only the soul is redeemed by the blood of केवल Jesus. येशूको रगतले प्राणको मात्र उद्धार भएको छ। So he doesn't want to do anything with your body. उहाँले तपाईको शरीरसँग केही पनि चाहदैन उसले। He just want to touch your soul. उसले केवल तपाईको प्राणलाई छुन He खोज्छ। just want to touch your conscience. उसले तपाईको विवेकलाई छुन खोज्छ। Praise be to God. परमेश्वरको प्रशंसा When होस्। you touch your conscience, जब उसले तपाईको विवेकलाई छुन्छ, our conscience will go to different stages. हाम्रो विवेक चाहिँ विभिन्न अवस्थाहरूमा भएर जान्छ। Time doesn't permit me, but let me go fast. समयले दिइरहेको छैन तर म छिटो छिटो भन्ने छु। Today, know your value. आज तपाईको आफ्नो मूल्य थाहा पाउनुहोस्। Romans chapter 7 when we read, जब हामी रोमी 7 मा पढ्दछौँ, from 19th verse on, 19 पददेखि there Saint Paul says, यहाँ सन्त पावल भन्नुहुन्छ, I want to do good, but I can't. म असल गर्न चाहन्छु तर सक्दिन। But that I found another life within me. तर म भित्र अर्को एउटा जीवन पाउँछु। That is law of sin. त्यो चाहिँ व्यवस्था पापको What I व्यवस्था। want to do, but I couldn't do that. म जे गर्न चाहन्छु तर त्यो गर्न सक्दिन। Oh, I'm a wretched man. म एकदमै दयनीय मानिस हुँ। Who can deliver me from this? मलाई यसबाट कसले छुटकारा दिन सक्छ? Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now let me give you one word अब म तपाईलाई एउटा वचन भन्ने छु by which you can find out जसद्वारा तपाईले यो पत्ता लगाउन what सक्नुहुन्छ type of conscience you have. तपाईसँग कस्तो प्रकारको विवेक छ। When you read in Romans chapter 7 जब हामी रोमी 7 अध्यायमा पढ्छौँ and verse 25, र 25 पद, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु। यसैले अब मनले चाहिँ म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु। I thank God through Jesus Christ our Lord. So then, with the mind I myself serve the Lord of see, God. with the mind I myself serve the Lord. मनले चाहिँ म आफै परमेश्वरको सेवा गर्छु In body I serve the sin. तर शरीरले चाहिँ पापको सेवा गर्दछु। Same person,
devoting to two people. एउटै व्यक्ति तर उसले दुईवटा व्यक्तिहरूको सेवा गरिरहेको छ। By this we can come to know our conscience is corrupted. यसबाट हामी यो बुझ्न सक्छौँ कि हाम्रो विवेक चाहिँ भ्रष्ट भएको छ। We love God, we love Jesus, at the same time we love the world also. हामी परमेश्वर अनि येशूलाई प्रेम गर्छौँ, साथसाथै त्यही समयमा संसारलाई पनि प्रेम गर्छौँ। We couldn't give a whole heart only for the love of God. हाम्रो पुरै हृदय केवल परमेश्वरको प्रेमलाई हामी दिन सक्दैनौँ। As because it is corrupted, जसरी यो भ्रष्ट भएको as कारण, because it is defiled, यो अशुद्ध भएको कारण we are make many rooms. हामीले धेरै स्थानहरू दिन्छौँ। Praise be to God. परमेश्वरको प्रशंसा That's होस्। what we read about King Solomon. त्यही कुरा हामी राजा सुलेमानको विषयमा पढ्छौँ। 1 King chapter 11 पहिलो राजा 11 मा and verse 1 it is written. एक पदमा यस्तो लेखिएको छ। 1 King chapter 11 verse 1. पहिलो राजा 11 को 1। तर राजा सुलेमानले फारोकी छोरीको साथमा अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसँग प्रेम गरे। But King Solomon loved many strange women. Many strange women, that is enough. King Solomon loved many strange women. राजा सुलेमानले धेरै परदेशी स्त्रीहरूलाई प्रेम गरे। Praise be to God. परमेश्वरको प्रशंसा होस्। This was the cause, this was the reason for him to go down. यही कारणले उसको पतन भयो। So now he worshipped both God and other gods also. अब अहिले हामी परमेश्वर साथसाथै अरू परमेश्वरलाई पनि उसले पूजा गर्न सुरु Brother, गर्यो। sister, is your conscience is clear? दाजुभाइ दिदीबहिनीहरू के आज तपाईको विवेक सफा छ? That is the reason Habakkuk prayed, "Oh Lord, revive thy works." त्यसै कारण हबकुकले यसरी प्रार्थना गरे, हे परमेश्वर तपाईको कामहरूलाई पुनर्जीवित पार्नुहोस्। In the 6th month, if you come to know the standard or the stage of your conscience, यदि यो 6औं महिनामा तपाईको विवेकको अवस्था तपाईले पत्ता लगाउन सक्नुभयो we भने will cry to the Lord. तपाई परमप्रभुमा पुकारा गर्नुहोस्। Lord, I am away from thy creation, the purpose of your creation. प्रभु तपाईको सृष्टिको उद्देश्यबाट म टाढा भएँ। Praise be to God. परमेश्वरको प्रशंसा For होस्। example, I am a clock, उदाहरणको लागि म घडी हुँ, but I am not able to show the right time. तर मैले तपाईलाई सही समय देखाउन सकिन। Praise be to God. परमेश्वरको प्रशंसा I am a होस्। microphone. म माइक्रोफोन हुँ, I cannot transport the voice. मैले आवाज तपाईसम्म पुर्याउन सकिन। What is the use of being called as a microphone? मलाई माइक भनिनुको फाइदा नै के भयो र? So I am a human being created by God to do good to others. कारण अरूहरूको निम्ति भलो गरून् भनेर परमेश्वरद्वारा सृष्टि गरेको मानिस म हुँ। Even to the beggar also I am not able to help. तर एउटा माग्नेलाई पनि मैले सहायता गर्न सकिरहेको छैन। Then how can I help my brothers and sisters? यसो हो भने मेरो आफ्नै दाजुभाइ दिदीबहिनीलाई कसरी सहायता गर्न सक्छु? Praise be to God. परमेश्वरको प्रशंसा Now होस्। let me tell the stage of conscience. अब म यस विवेकको अवस्थाहरूलाई तपाईलाई बताउने छु। First, पहिलो, it's a defiled conscience. एउटा चाहिँ अशुद्ध पारिएको विवेक। When that defiled conscience comes in us. त्यो अशुद्ध विवेक हामी कहाँ कहिले आउँछ? 1 Corinthians chapter 8 and verse 7. पहिलो कोरिन्थी 8 को 7 पदमा, तरै पनि सबैमा त्यो ज्ञान हुँदैन, किनकि विवेकमा मूर्ति रहेको हुनाले कतिले यस घडीसम्म पनि यसलाई मूर्तिलाई चढाइएको चिज सम्झी खान्छन् अनि उनीहरूको विवेक कमजोर भएर अशुद्ध हुन्छ। Howbeit there is not in every man that knowledge, for some with conscience of the idol unto this hour eat it as a thing offered unto an idol, and their conscience being weak is defiled. The weak conscience make defiled. उनीहरूको कमजोर विवेकले उनीहरूलाई अशुद्ध पार्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now, when that defilement comes, अनि जब त्यहाँ कमजोरीपना हुन्छ त्यहाँ त्यो अशुद्धता आउँछ। we are all called to live a life of separation. हामी सबैजनालाई अलगिएको जीवन बिताउन बोलाइएको That's छ। what Saint Peter, when he preached in his gospel, त्यसै कारण सन्त पत्रुसले आफ्नो सुसमाचार प्रचार गर्नुहुँदा separate yourself from this perverse nation. यस दुष्ट पुस्ताबाट आफूलाई अलग राख भन्नुभयो। At the time of salvation itself, we have to separate ourselves from the perverse and crooked nation. मुक्तिको समयमा नै हामीले आफैलाई यस दुष्ट र टेढो पुस्ताबाट अलग राख्नु Which means, पर्दछ। do not conform with this world. त्यसको अर्थ यस संसारसँग एकै चालको नहौं, Do not learn the ways of heathens. अन्य जातिहरूको मार्गलाई नसिकाऊ। You are called to live a life, a separated life. तपाईहरुलाई अलगिएको जीवन बिताउन बोलाइएको छ। The day when we lose the life of separation, जुन दिन तपाईले त्यस अलगिएको जीवन बिताउनु गुमाउनुहुन्छ, our conscience become weak and we started to adapt so many things by which our conscience is defiled. हाम्रो विवेक कमजोर बन्न थाल्छ। त्यसबाट हामीले धेरै कुराहरू गर्न सुरु गर्छौं जसको कारणले गर्दाखेरि हाम्रो विवेक अशुद्ध बन्छ। Praise be to God. परमेश्वरको प्रशंसा When होस्। Balaam the prophet went to curse the people of God, जब परमेश्वरको अगमवक्ताले परमेश्वरको मानिसहरूलाई चाहिँ श्राप दिन गए, when the Balaam the prophet went to curse the people of जब God, परमेश्वरको भविष्यवक्ता बालामले परमेश्वरको जनलाई श्राप दिन गए, how did he see the people of God?
उनले परमेश्वरको मानिसहरूलाई कसरी देखे? They never mingled with the nations. उनीहरू कुनै जातिहरूसँग मिसेका थिएनन्। They are always separated themselves. उनीहरूले आफूलाई सधैँ अलग पारे। Yes, brother, sister, today we do not have the life of separation. दाजुभाइ दिदीबहिनीहरू, आज हामीसँग त्यस्तो अलगिएको जीवन छैन। In every aspect of our life, we need the life of separation. हाम्रो हरेक जीवनको भागमा हामीलाई अलगिएको जीवन चाहिन्छ। We should not wear as others wearing. हामीले अरूहरूले सहे जस्तो हामीले सहनु हुँदैन। We should not eat as others eat. अरूहरूले खाए जस्तो हामीले खानु हुँदैन। We should not behave as others behave. अरूहरूले व्यवहार गरे जस्तो हामीले गर्नु We हुँदैन। totally separate ourselves. हामीले पूर्ण रूपमा आफूलाई अलग पार्नु पर्दछ। Number one, the day when you lose the life of separation, you will become weak and your conscience will become so defiled. जुन दिनमा हामीले यस अलगिएको जीवन गुमाउँछौँ तब हामी कमजोर बन्छौँ र हाम्रो विवेक चाहिँ अशुद्ध बन्छ। This is one of the stage of our conscience. यो चाहिँ विवेकको एउटा अवस्था हो। It is true, many of us not doing the life of यो separation. साँचो हामी धेरैले अलगिएको जीवन बिताइरहेका छैनौँ। We have our own principle, we are living according to that. हाम्रो आफ्नै सिद्धान्त छ, त्यही सिद्धान्त अनुसार हामी जीवन बिताउँछौँ। The worldly people, they do not have any other entertainment. संसारिक मानिसहरूसँग मनोरञ्जनको कुनै उपाय हुँदैन। They do not how to pray. उनीहरूलाई कसरी प्रार्थना गर्ने थाहा छैन। They don't know what is the word of God. परमेश्वरको वचन के हो थाहा छैन। But we know that. तर हामीलाई त्यो थाहा छ। In the time of distress, we can go to the presence of God and pray. निराशको समयमा परमेश्वरको उपस्थितिमा गएर हामी प्रार्थना गर्न सक्छौँ। But what the worldly people will तर do, संसारका मानिसहरूले के गर्छन्? to forget those situations, they will have drink. त्यो अवस्था भुल्नलाई उनीहरू पिउँछन्। They will take alcohol. उनीहरूले रक्सी खान्छन्। They just change the channel of the TV. उनीहरूले टिभीको च्यानलहरू They बदल्छन्। just go on moving, looking into the movies. उनीहरू फिल्महरू हेर्न जान्छन्। We are not supposed to do all those things. हामीले ती कामहरू गर्नु हुँदैन थियो। They can, but you cannot. उनीहरूले सक्छन् तर हामी सक्दैनौँ। Because of this, today, this morning, many consciences are defiled. यसै कारण आज बिहान धेरै विवेकहरू अशुद्ध भएका छन्। The second stage of our conscience, हाम्रो विवेकको दोस्रो अवस्था Hebrews chapter 10 and verse 22. हिब्रू 10 को 22 पद। Hebrews chapter 10 and verse 22. हिब्रू 10 को 22 पद। आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। Let us draw near with a true heart in full assurance of faith, having a heart sprinkled from an evil conscience and our bodies washed with pure water. Here we read about the evil conscience. यहाँ हामी दुष्ट विवेकको विषयमा पढ्छौँ। How that evil conscience comes. त्यो दुष्ट विवेक कसरी आउँछ? First thing, defiled conscience comes when we do not keep the life of separation. जब हामीले अलगिएको जीवन कायम राख्दैनौँ त्यति बेला पनि यो दुष्ट विवेक आउँछ। This evil conscience comes because we do not acknowledge our own fault. हाम्रो आफ्नै गल्तीलाई हामीले मानि नलिएको कारणले गर्दाखेरि हामी कहाँ यो दुष्ट विवेक आउँछ। So, though others find out our shortcomings, अरूहरूले हाम्रो भुल गल्तीहरू पत्ता लाए तापनि, brother, you are a saved person, you should not supposed to smoke. अनि ब्रदर तिमी उद्धार पाएको व्यक्ति हो, तिमीले चिरोट खानु हुँदैन। No, I'm not a chain smoker. अनि होइन म लगातार धेरै चिरोट त खान्न। Occasionally I used to smoke. कहिले काहीँ मात्र म चिरोट खान्छु। Occasionally or seasonally. You are a smoker, you are a sinner. कहिले काहीँ खानुहोस्, सधैँ खानुहोस्, तपाईँ चाहिँ पापी नै हो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So we are not able to accept our faults. त्यसकारण हाम्रो गल्तीलाई हामी महसुस गर्न सक्दैनौँ। That is the reason our conscience became evil. त्यसै कारण हाम्रो विवेक चाहिँ दुष्ट बन्छ। So in the book of Leviticus it is written, लेवीको पुस्तकमा यस्तो लेखिएको छ। Leviticus chapter 26 लेवी 26 अध्याय verse 40 and 41. अनि 40 र 41 पद। यदि तिनीहरूले आफ्नो अधर्म र आफ्ना पिता पुर्खाहरूको अधर्म साथै मेरो विरोधमा गरेको तिनीहरूको अपराध मानिलिए भने अनि तिनीहरू मेरो विपरीत चलेका छन्, यसैले म पनि तिनीहरूको विपरीत चलेको छु र तिनीहरूलाई तिनीहरूका शत्रुहरूको देशमा पुर्याएको छु। यदि त्यसबेला तिनीहरूका खतना नगरिएको हृदय नम्र पारिन्छ भने र त्यसबेला तिनीहरूले आफ्नो अधर्मको दण्ड ग्रहण गर्छन् भने, Praise be to God. परमेश्वरको If प्रशंसा they होस्। shall confess their iniquity, यदि त्यसबेला तिनीहरूले आफ्नो अधर्मलाई स्वीकार गरे and भने they can accept of the punishment of the iniquity. र त्यस अधर्मको दण्डलाई ग्रहण गर्छन् भने, See, if suppose sometimes when we commit anything, God punishes. कहिलेकाहीँ हामीले केही गल्ती गर्दा परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ। Why this punishment come to me? यो दण्ड मलाई नै किन आयो? Are you not able to recollect your iniquity? के तपाईँले त्यसलाई आफ्नो अधर्मसँग घाँसेर हेर्न You have सक्नुहुन्न? to accept this thing because it has come in my life because I committed against God. मैले परमेश्वरको विपरीत काम गरेको थिएँ, त्यसै कारण यो दण्ड मलाई आयो भनेर स्वीकार God गर्नुहोस्। himself said, do you accept it? परमेश्वरले नै गरिरहनु भएको छ, त्यसलाई ग्रहण That is गर्नुहोस्। enough. That is enough. त्यति नै काफी छ। God will give you good conscience. परमेश्वरले तपाईँलाई असल विवेक Today we दिनुहुन्छ। are not able to accept our faults. आज हामीले हाम्रो गल्तीलाई नै स्वीकार गर्न सक्दैनौँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Why your garments are get what do you call filthy?
अनि तपाईको लुगा किन फोहोर हुन्छ? This brother came near to me. अनि यो ब्रदर मेरो नजिक आयो, He scratched and went. That's why I got this filthiness. उसले मलाई धक्का दिएर गयो, त्यसैले मेरो लुगा फोहोर भयो। So when he come closer to you and he was just scratching you, until that what you are doing? अनि उसले तपाईको नजिक आएर धक्का दिँदासम्म तपाईँ के हेर्नुभयो? You can escape. You can avoid that. तपाईँ त्यसबाट उम्कन सक्नुहुन्थ्यो, You didn't do that. तपाईले त्यो गर्नु भएन। Now you are blaming this brother. अब अहिले तपाईले त्यो ब्रदरलाई दोष This is our लगाइरहनु भएको छ। nature. This is our आज nature. हाम्रो स्वभाव यस्तो छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's the same thing which is said through the prophet Jeremiah. यही कुरा यिर्मिया अगमवक्ताद्वारा पनि भनिएको छ। In Jeremiah chapter 3 verse 13, यिर्मिया 3 को 13 पदमा there also God teach the same thing to his people. त्यहाँ परमेश्वरले आफ्नो प्रजालाई त्यही कुरा सिकाउनु भएको छ। Only acknowledge thy iniquity, केवल आफ्नो अधर्म स्वीकार गर, that thou hast transgressed against the Lord thy God, किनकि तैँले परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा and अपराध hast गरेको छ scattered thy ways to the strangers under every green tree, and ye have not obeyed my voice, said the Lord. र हरेक हरियो रुखमुनि पराईहरूका आफ्ना चालहरू फैलाएकी छस् अनि तिमीले मेरो बानी मानेका छैनौ। Brother, sister, try to accept your faults. दाजुभाइ दिदीबहिनीहरू आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्। In Psalms 32:5, King David said, भजन सङ्ग्रह 32 मा राजा दाउदले भन्दछन्, he would deliberately, he said, I will confess my sins. अनि उहाँले भन्नुहुन्छ कि म मेरो पापहरूलाई स्वीकार गर्दछु। Psalms 32 and verse 5. भजन सङ्ग्रह 32 को 5। मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन। मैले भने म परमप्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु अनि तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो। I acknowledge my sin unto thee, and mine iniquity have I not hid. I said, I will confess my transgressions unto the Lord, and thou forgavest the iniquity of my See, sin. he is openly telling, I will confess my sins to the Lord, उहाँले भन्नुभयो परमप्रभुको सामु मैले आफ्नो पाप स्वीकार गरेँ, because he will forgive my iniquity of my sin. किनकि उहाँले मेरो पापको अधर्मलाई क्षमा गर्नुहुनेछ। The person who accept their sin, accept their faults, will receive forgiveness from God. जुन व्यक्तिले आफ्नो पाप गल्तीलाई स्वीकार गर्दछ उसले परमेश्वरबाट क्षमा पाउँदछ। He that covereth his sin shall not prosper. जसले आफ्नो पाप लुकाउँछ उसको प्रगति हुने छैन। He that confesseth and forsaketh shall receive mercy. तर जसले स्वीकार गरेर त्याग्दछ उसले कृपा पाउँदछ। Brother, sister, how long will you make it justifying yourself? दाजुभाइ दिदीबहिनीहरू कति पटक तपाईँ आफूलाई धर्मी ठहराइरहनुहुन्छ? How long will you go living in this way? तपाईँ कति लामो समय यही चालमा How long will you बाँचिरहनुहुन्छ? live with an evil conscience? तपाईँ कति समयसम्म खराब विवेकमा बाँचिरहनुहुन्छ? Praise be to God. परमेश्वरको प्रशंसा होस्। That is the reason with this evil conscience when we pray, even God won't answer our त्यसै prayers. कारण यस दुष्ट विवेक सहित प्रार्थना गर्यौं भने परमेश्वरले पनि जवाफ दिनुहुन्न। What God said, परमेश्वरले के भन्नुभयो? until you acknowledge your fault, तिमीले आफ्नो गल्ती स्वीकार नगरेसम्म I will return to my place. म मेरो स्थानमा फर्केर जाने छुइनँ। Hosea chapter 5 verse 15. होशे 5 को 15 पद। जबसम्म तिनीहरूले आफ्नो अपराध स्वीकार गर्दैनन् र मेरो चेहराको खोजी गर्दैनन् तबसम्म म जानेछु र आफ्नो ठाउँमा फर्कनेछु। आफ्नो सङ्कष्टमा तिनीहरूले यत्नपूर्वक मेरो खोजी गर्नेछन्। I will go and return to my place till they acknowledge their offense and seek my face. In their affliction they will seek me early. Praise be to God. परमेश्वरको प्रशंसा होस्। God will turn back परमेश्वर फर्केर जानुहुनेछ। because God has given you opportunity किनकि परमेश्वरले तपाईलाई अवसर दिनुभएको थियो to confess and to forsake. त्यसलाई स्वीकार गरेर त्याग्नलाई। But you said, I don't have that habit. तर तपाईले भन्नुभयो मसँग त्यस्तो बानी नै छैन। And God said, र परमेश्वरले भन्नुभयो till you acknowledge, तिमीले स्वीकार नगरेसम्म I will return to my place. म मेरो आफ्नै ठाउँमा फर्केर जानेछु। For your exams, तिम्रो परीक्षाको लागि, for your business, आफ्नो व्यापारको for लागि, your family life, पारिवारिक जीवनको लागि very earnestly you will seek His face. हामीले एकदमै उत्कटका सहित उहाँको मुहारलाई खोजी गर्छौं। He's not there. तर उहाँ त्यहाँ He हुनुहुन्न। returned to His place उहाँ आफ्नै ठाउँमा फर्किसक्नुभयो because of your evil conscience. तपाईको दुष्ट विवेकको कारणले गर्दा। Because you are not able to accept your sins. किनकि तपाईँ आफ्नो पापलाई स्वीकार गर्नै सक्नुहुन्न। Yes, Lord, it's I only committed. हो प्रभु मैले नै यो पाप गरेँ। Praise be to God. परमेश्वरको प्रशंसा Adam, होस्। Adam, where art thou? आदम तिमी कहाँ छौ भनेर Lord, I'm परमेश्वरले hidden in the सोध्नुभयो। bush. उनले भने म झाडीमा लुकिरहेको छु। Who told you that you are naked? तिमी नाङ्गो छौ भनेर कसले भन्यो? The woman thou art gave to me. तपाईले मलाई दिनुभएको स्त्रीले। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Oh Eve, what you have done? तिमीले के गर्यौ? Eve. हवा तिमीले के गर्यौ? No, Lord, that serpent only gave me. त्यो सर्पले नै मलाई दियो। Only once. Yes, Lord, it's my mistake. I have done. एकचोटी मात्र प्रभु मैले गल्ती गरेँ। But they didn't accept तर that. उनीहरूले त्यसरी स्वीकार गरेनन्। Because of that, whole mankind, whole universe is in disobedience. यही कारणले गर्दा पुरै मानव जाति पुरै ब्रह्माण्ड नै यस अनैक्यकारितामा फस्यो। Through that one man disobedient entered into this world, and the death came into this world. यही एक मानिसद्वारा अनज्ञाकारिता संसारमा आयो र त्यसैद्वारा मृत्यु पनि। Praise be to God.
परमेश्वरको प्रशंसा Now होस्। when I have this evil conscience without accepting my faults, अब मेरो गल्ती स्वीकार नगरिकन जब ममा यो दुष्ट विवेक हुन्छ, till and then I confess, God will not forgive me. त्यसलाई स्वीकार नगरेसम्म परमेश्वरले मलाई क्षमा दिन सक्नुहुन्न। So there are so many evil natures which is not forgiven others also. त्यसकारण म भित्र धेरै दुष्ट स्वभावहरू छन् जसको कारण म अरूलाई क्षमा पनि दिन This evil सक्दिनँ। conscience make me to call God, He is very worst. र दुष्ट विवेकले मलाई परमेश्वरलाई उहाँ चाहिँ खराब हुनुहुन्छ भनेर भन्न पनि A लगाउँछ। wrong opinion, wrong impression about my living God. हाम्रो जीवित परमेश्वरको विषयमा हामीसँग गलत विचार धारणा हुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Gradually what will happen? बिस्तारै के हुँदै जान्छ? Hebrews chapter 3 verse 12. हिब्रू 3 को 12 पद। हे भाइहरू हो, होशियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। Take heed, brethren, lest there be in any of you an evil heart of unbelief in departing from the living God. Evil heart of unbelief अविश्वासको खराब हृदय will make you to depart from the living God. जसले तपाईलाई जीवित परमेश्वरदेखि टाढा लैजान्छ। What is the worship and all? यो आराधनामा गएर के छ? To read the Bible and I hate it. अनि कति बाइबल पढ्न म यसलाई घृणा गर्छु। I don't have any taste to go to the presence of God. परमेश्वरको उपस्थितिमा गएर मैले केही स्वाद पाउँदिन। Now increase frustration. अब अहिले तपाईमा नैराश्यता On the बढ्छ। other hand, that person is enjoying the world. अर्को तर्फ त्यस मानिसले संसारमा सुख विलास गरिरहेको But the छ, world is not able to satisfy the soul. तर संसारले उसको प्राणलाई चाहिँ सन्तुष्ट पार्न सकिरहेको छैन। My mother knows what to feed. मेरो आमाले मलाई के खुवाउनु छ उहाँलाई थाहा छ। She knows my needs. मेरो खाँचो उहाँलाई थाहा छ। She knows my thirst. मेरो तिर्खा उहाँलाई थाहा हुन्छ। My mother can satisfy my hunger. मेरो आमाले मेरो भोकलाई तृप्त पार्न God सक्नुहुन्छ। who created the soul or conscience, परमेश्वर जसले यो प्राण अथवा विवेकलाई बनाउनु भयो, only He alone can satisfy the soul. केवल उहाँले मात्र हाम्रो प्राणलाई तृप्त पार्न सक्नुहुन्छ। Your gold, silver, your money, your education, your salary, your family background, nothing can quench your thirst. तपाईको सुन चाँदी, तपाईको तलबहरू, तपाईको पारिवारिक पृष्ठभूमि कसैले पनि तपाईलाई सन्तुष्ट पार्न सक्दैन। Now you are trying to enjoy the world, but the world doesn't give anything. अहिले हामी संसारमा सुख मनाउन खोज्छौं तर संसारले हामीलाई केही दिन सक्दैन। You stop coming for the meeting. तपाई सेवामा आउन बन्द गर्नुहुन्छ। You stop praising God. तपाई परमेश्वरलाई प्रशंसा चढाउन You stop रोक्नुहुन्छ। taking the name of the Lord. तपाई परमेश्वरको नाम लिन रोक्नुहुन्छ। Your heart is full of frustration. तपाईको हृदय पुरा नैराश्यताले Now you भरिएको start छ। to depart from God. तपाई परमेश्वरबाट टाढा जान Now सुरु you गर्नुहुन्छ। come to this place. जब तपाई यस स्थानमा आइपुग्नुहुन्छ, Why should I live? अब म किन बाँच्ने? It's better for me to die. अब मर्नु नै राम्रो। This spirit will just try to haunting you again and again. यो आत्माले तपाईलाई घरिघरि चाहिँ जुन तपाईलाई पछ्याइरहन्छ, It will seek the time. यसले यस्तो समय खोज्छ, It will take you to make the suicide. यसले तपाईलाई आत्महत्या गर्न लगाउँछ। My child, I come to deliver you this morning. मेरो नानी आज बिहान म तिमीलाई छुटकारा दिन आएको छु। You want to die. तिमी मर्न चाहन्छौ, That is not my plan concerning you. तिमी प्रति मेरो योजना त्यो होइन। You have to live and show forth my praises to the people. तिमी बाँच्नु पर्दछ र मानिसहरूको निम्ति तिमीले दुःख उठाउनु पर्दछ। I am here to rectify that evil conscience. तिम्रो दुष्ट विवेकलाई सच्याउन म यहाँ आएको छु। Who is that person? I don't know. त्यो व्यक्ति को हो मलाई थाहा छैन। There are some. त्यहाँ कोही छन्, They are totally frustrated in their life. उनीहरू जीवनमा निराश बनेका छन्। They don't want to worship God. उनीहरू परमेश्वरको आराधना गर्न चाहदैनन्। God is loving you. परमेश्वरले तपाईलाई प्रेम गर्दै हुनुहुन्छ। Speaking to you this morning. आज बिहान उहाँ तपाईसँग बोल्दै हुनुहुन्छ। Why you are not able to receive any good things? तपाईले किन असल कुराहरू ग्रहण गर्न सकिरहनु भएको छैन? Psalm 73 it is written. भजन सङ्ग्रह 73 मा यस्तो लेखिएको छ, God is good for them those who are good in heart. जो हृदयमा असल छन् परमेश्वर उनीहरूको निम्ति असल बन्नुहुन्छ। If your heart is good, your God is also good. यदि तपाईको हृदय असल छ भने तपाईको परमेश्वर पनि असल हुनुहुन्छ। Brother, sister, do not take a wrong step. दाजुभाइ दिदीबहिनीहरू गलत पाइला नचल्नुहोस्। God has opened a new way for you. परमेश्वरले तपाईको निम्ति नयाँ मार्ग खोलिदिनु भएको छ। This morning God has given a new life. आज बिहान परमेश्वरले तपाईलाई नयाँ जीवन दिनुभएको छ। Come as you are to His presence. तपाई जस्तो हुनुहुन्छ उहाँको उपस्थितिमा आउनुहोस्। I will cleanse you. उहाँले भन्नुहुन्छ म तिमीलाई शुद्ध पार्नेछु, I will sanctify you. म तिमीलाई पवित्र तुल्याउनेछु, My blood is able to cleanse you. मेरो रगतले तिमीलाई धुन सक्नेछ। I will totally wash you from all the evil conscience and the defiled conscience. म पूर्ण रूपले तिमीलाई विशुद्ध विवेक र अशुद्ध विवेक र दुष्ट विवेकबाट सफा बनाउनेछु। Shall we close our eyes? हामी आफ्नो आँखा बन्द गरौँ। There are so many stages in the conscience. हाम्रो विवेकको धेरै अवस्थाहरू छन्। Brother, sister, again the Spirit of the Lord says, दाजुभाइ दिदीबहिनीहरू फेरि पनि परमेश्वरको आत्माले तपाईलाई my भन्दछ, child, do not take the wrong
wrong step. मेरो नानी गलत पाइला नचालो Do not take the wrong step. गलत पाइला नचालो I am the way, life and the truth. बाटो सत्य र जीवन म नै हुँ Come to me and walk in my ways. मौका आऊ मेरो मार्गमा हिँड You will receive eternal life. तिमीले अनन्तको जीवन पाउनेछौ Come back to the Lord this morning आज बिहान परमप्रभुका फर्केर आउनुहोस् by confessing this. यस कुरालाई भन्दै Yes, Lord, I failed to live a life of separation. प्रभु मैले अलिकतिको जीवन बिताउन सकिन Lord, I failed to accept my sins. मेरो पापहरू स्वीकार गर्न मैले सकिन Because of this, today I am having this defiled conscience and the evil conscience. यसै कारण आज मसँग अशुद्ध विवेक र दुष्ट विवेक छ Will God sanctify me? प्रभु मलाई शुद्ध पारिदिनुहोस् Lord, is there any chance for me to live? प्रभु के म जिउने कुनै मौका छ Yes, brothers, there is a chance. र दाजुभाइ दिदीबहिनीहरू त्यहाँ मौका छ That is the reason today I have come to His presence. Do त्यसै कारण आज उहाँ तपाईँको उपस्थिति उहाँको तपाईँमा आउनु भएको not छ take a wrong step. तपाईँ गलत पाइला नचल्नुहोस् When the jailer saw the gates were opened, जब जेलरले त्यस गेटहरू खुला भएका देखे he thought the prisoner had escaped. उसले सोचेको थियो कि कैदीहरू भागे He drew the sword. उसले तरबार झिके He tried to kill himself. उसले आफैलाई मार्न खोजे From inside there is a voice. तर भित्रबाट आवाज आयो Do not do any harm unto you. तिमी आफैलाई कुनै हानि नपुर्याऊ For we are here. हामी यहाँ नै छौँ Brother, sister, we are here दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ नै to छौँ help you, to pray for you. तपाईँलाई सहायता गर्न तपाईँलाई प्रार्थना गर्न That is Jesus to wash you. तपाईँलाई यीशु तपाईँलाई धुन यहाँ आउनुहुन्छ He wants to wash you with His blood. उहाँले आफ्नो रगतले तपाईँलाई धुन चाहनुहुन्छ Open your mouth, open your आफ्नो mouth. मुख खोलेर भन्नुहोस् Lord, wash me हे thoroughly. प्रभु आज मलाई धुनुहोस् Lord, cleanse me thoroughly. प्रभु मलाई पूर्ण रूपमा शुद्ध Remove पार्नुहोस् this evil conscience from me. मबाट दुष्ट विवेक हटाइदिनुहोस् Create a new conscience. मलाई नयाँ विवेक दिनुहोस् Create a pure र conscience. शुद्ध विवेक सृष्टि गर्नुहोस्